त्यही भएर न्यायपालिकासँग त्यो दम छ, त्यो साहस छ र त्यो क्षेत्राधिकार पनि छ जसले गर्दा सदनलाई त बिउताउन भोलि नै सक्छ। उसले गरेको तर्कमध्ये सबैभन्दा तपाईँलाई मनमा लागेको उहाँले चाहिँ एकदम ठिक हो, उहाँको तर्क ठिक हो भन्ने कुनै तर्क दुई महिनाको अवधिमा कुनै तपाईँलाई त्यस्तो लाग्छ? जुन सरकारमा सञ्चालन गर्न बसेका व्यक्तिहरू छन् यी चाहिँ शासकको रूपमा बसिरहेका हुन्छन्, सेवकको रूपमा गए तापनि उनीहरूले हाम्रा अधिकारहरू कुण्ठित गर्छन्। त्यही भएर हामीले संविधानमा यसरी व्यवस्था गरौँ कि उनीहरूका अधिकारहरू संविधानले नै लिमिट गरिदियोस्। 47 संविधान जारी गर्दै गर्दा त्यसरी बनाएको होइन, तर पनि जारी गर्दै गर्दा वीरेन्द्रले के भन्नुभयो? हामीमा निहित मैले दिएको संविधान हो। त्यो संविधान दिने को हुनुहुन्थ्यो त्यतिखेर? वीरेन्द्र हुनुहुन्थ्यो। अहिले संविधान कसले दिनु? त्यति बेलाको प्रधानमन्त्रीले विघटन गर्न पाउने, अहिलेकोले किन नपाउने? भन्छु प्रधानमन्त्रीले त्यो अधिकार दिनुपर्छ, सदनलाई नियन्त्रण गर्न सकेनन् भने प्रधानमन्त्री राष्ट्रपति जस्तो कठपुतली हुनुहुन्छ। हामीले सबैभन्दा सुरुमा त यो संसद विघटन हुँदैछ भन्ने कुरा त हामीले मिथ्या लागेको थियो। त्यो प्रधानमन्त्रीले यसो देखाउन मात्र गरिदिनु भयो। अदालतको जनआस्थामा हो, संविधान संरक्षण गर्छु भनेर हिँडेको छ अदालत, त्यो त देखाउन सक्नु पर्यो। तपाईँको सम्पत्ति चाहिँ 50 वर्ष रोक्का रहन्छ कुनै एउटा मुद्दामा, अनि त्यस पछाडि पाउनुहुन्छ भने पनि त्यो बिचमा तपाईँलाई कति क्षति भइसक्यो त्यसको न्याय कहाँबाट पाउनुहुन्छ? संसद पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ? केपिओले तानासा बन्दै गए, निरङ्कुश बन्दै गए, व्यवस्था ठिक भएन, केपिओलाई हटाएर अर्कोलाई लाँदैमा व्यवस्थामा सुधार आउने होइन, अहिले जो विपक्षमा छन् उनीहरूलाई त्यहाँ सत्तामा पुर्याउँदैमा समस्या समाधान हुँदैन। संसद पुनर्स्थापना भए पनि अस्थिरतै रहन्छ, संसद विघटन सदर भए पनि अस्थिरतै रहन्छ।